ओम श्री परमात्मने नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरुम्। परम आदरणीय भक्त श्रोतावृन्द, मैले अघिल्लो परिच्छेदसम्ममा श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 7औं श्लोकसम्मको भावार्थ प्रस्तुत गरेको थिएँ। आज म तृतीय अध्यायको 8औं देखि 15औं श्लोकसम्मको भावार्थ प्रस्तुत गर्न गइरहेको छु। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणा शरीर यात्रापि च ते न प्रसिद्धेद कर्मणः। अर्जुन, तिमी शास्त्र विधिपूर्वक शास्त्रले निर्दिष्ट गरे बमोजिमको कर्म गर, किनकि कर्म नगर्नेको अपेक्षा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नुले तिम्रो शरीर निर्वाह पनि त सम्भव हुँदैन। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धन तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर। यज्ञ अर्थात् कर्तव्य पालनको लागि गरिने कर्मले अन्यत्र अर्थात् आफ्नो लागि गरिने कर्ममा लागेको यो मनुष्य समुदाय कर्मले बाँधिन्छन्। त्यसैले हे कुन्ती नन्दन, तिमी आसक्ति रहित भएर उक्त यज्ञको लागि कर्तव्य कर्म गर। श्रोतावृन्द, जुन कर्म अरूको लागि नभई स्वयंको लागि गरिन्छ त्यस्तो कर्मले मनुष्य बाँधिन्छ। हामीले यी 3 कुरा स्वीकार गर्नुपर्दछ। यो शरीर सहित आफ्नो भनिएका चीज वस्तुहरू कुनै पनि आफ्नो होइनन्। मेरो लागि केही चाहिन्न र मैले मेरो निम्ति केही गर्नु छैन, बस यसमा दृढ हुनुपर्दछ। सहयज्ञाः प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिः अनेन प्रसविस्थो मेषवोस्त्विष्टकामधो देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्पर भावयन्तः श्रेयः परमवाप्स्यथ। प्रजापति ब्रह्माजीले सृष्टिको आदिकालमा कर्तव्य कर्मको विभाजन सहित मनुष्य आदिको रचना गर्नुभयो र भन्नुभयो, तिमीहरू यस कर्तव्य कर्मद्वारा सबको सृष्टि गर र यो कर्तव्य कर्मरूप यज्ञले तिमीहरूलाई कर्तव्य पालनको आवश्यक सामग्री प्रदान गर्दछ। त्यसद्वारा तिमीहरू देवताहरूलाई उन्नत गर अनि देवताहरू तिमीहरूलाई उन्नत गर्दछन्। यसरी एकले अर्कालाई एक आपसमा उन्नत गरेर तिमीहरूले परम कल्याण प्राप्त गर्नेछौ। श्रोतावृन्द, आफ्नो कर्तव्यको पालना गर्नाले अनि अरूका निम्ति निष्काम भावले कर्म गर्नाले आफ्नो तथा प्राणी मात्रको कल्याण हुन्छ र नगर्नाले अहित हुन्छ। मनुष्य शरीर केवल कल्याण गर्न र कल्याण प्राप्त गर्नका लागि मिलेको हो। फलेच्छा वा आसक्ति त्यागेर अरूको हितको निम्ति कर्म गर्नु नै कल्याणको मार्ग हो भनेर भगवानले अर्जुनलाई भन्नुभयो। इष्टान् भोगान् हि वो देवा दास्यन्ते यज्ञभाविताः तैर्दत्तान् प्रदायेभ्यो यो भुङ्क्ते तेन एव सः। यज्ञले पुष्ट भएका देवताहरूले तिमीहरूलाई
बिना मागेर नै कर्तव्य पालनको आवश्यक सामग्री दिइरहनेछन्। यसरी देवताहरूले दिएका सामग्रीको अरूको सेवामा नलगाई जुन मनुष्यले स्वयं मात्र उपभोग गर्दछ ऊ चोर हो। आदरणीय श्रोतावृन्द, हाम्रो स्थूल सूक्ष्म तथा कारण शरीर संसारका निमित्त हो। हामीले शरीरको सदुपयोग गर्नुपर्दछ, अरूको सेवामा लगाउनु पर्दछ। अरूको सेवामा लगाउनु नै शरीरको सदुपयोग हो। यज्ञशिष्टाशिना सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जते ते त्वघं पापा ये पचन्त्यात्मकारणा। यज्ञ शेषको अनुभव वा उपभोग गर्नेवाला श्रेष्ठ मनुष्य सम्पूर्ण पापदेखि मुक्त हुन्छ र जो केवल आफ्नो निम्ति मात्र कर्म गर्दछ त्यस्ता पापीहरू पापको नै भक्षण गर्दछन्। श्रोतावृन्द, सम्पूर्ण पापहरूको कारण कामना हो। कामनापूर्वक आफ्नो लागि केही पनि कर्म गर्नु बन्धन हो र निष्कामतापूर्वक अरूको निम्ति कार्य गर्नु नै सेवा हो, पुण्य हो। अन्नात् भवन्ति भूतानि पर्जन्याद् न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भव। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठिता। सम्पूर्ण प्राणी अन्नबाट उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वर्षाले हुन्छ, वर्षा यज्ञबाट हुन्छ, यज्ञ कर्मले सम्पन्न हुन्छ। तिमी कर्मलाई वेदबाट उत्पन्न भएको जान, वेद अक्षर ब्रह्मबाट उत्पन्न भएको जान। त्यसैले सर्वव्यापी परमात्मा यज्ञमा नित्य स्थित हुनुहुन्छ। परम आदरणीय श्रोतावृन्द, आज मैले श्रीमद् भगवत गीताको केही अंशको भावानुवाद यहाँहरू समक्ष राखेँ। सब्सक्राइब गरिदिनु हुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आजलाई यहीँ विश्राम लिन्छु। श्री कृष्णार्पणमस्तु।